समीर जकलाई निलम्बन गर्ने निर्णय गरिएको हो र यो पत्र हामीले हाम्रो समीर जकलाई सम्पूर्ण कारणहरू सहित पेश गरिसकेका छौ यो त्यो त्यो कारण चाहिँ 4 महिना 24 गते नै पेश गरेको कारण भन्नु पर्यो के कारण लुगाएर के कारबाही हुन्छ र व्यक्तिलाई कारण भन्दिनु न तपाईहरुले हामी सबै लिखित रूपमै दिन्छौ त लिखित रूपमै दिन्छौ अहिले पत्रकार सम्मेलन गर्नु भएको छ कारण चाहिँ लुकाउनु हुन्छ भनेपछि त भएन त है त 2078 साल साउनको 24 गते हामीले निलम्बन गर्यौ र उहाँलाई संयोजकको हैसियतमा आजका मितिदेखि कुनै काम नगर्नु नगराउनु भनेर पत्र पनि दिए त्यो निलम्बनको निर्णय 4 महिनासम्म तपाईं प्रवक्ताले किन लुकाउनु भयो डाक्टर साहब कुनै पनि कुरा सबै कुरा बाहिर ल्याउनु पर्छ भन्ने छैन हैन हामी अझै पनि छलफल संयोजकलाई निलम्बन गरेको कुरा सानो कुरा हो सो डाक्टर हुनुहुन्छ हैन कुनको डाक्टर हो म चिकित्सक हुँ मैले 26 वर्षदेखि चिकित्सा क्षेत्रमा काम गरेको हजुरसँग प्रमाणपत्र छ नभएकाले काम गर्न पाइन्छ त्यति हेर्नु पाउनु छ हामीलाई त्यो आवश्यक पर्यो भने हैन हामीलाई देखाइदिनु नेपाल सरकारको सम्बन्धित डाक्टरको नाममा अभियान निकाल्ने काम गर्न सक्छ म हात जोडेर भन्दिनँ अभियानको काममा तपाई डाक्टरको नाम राखेर बर्नाम नगर्नु सक्छ नन्द काफ्रे मात्रै हो तपाईँ डक्टर होइन म डक्टरै होइन होइन प्रमाणित डक्टर होइन डक्टर होइन जिताबराल दिदीको ट्रमा सेन्टरमा त म पनि थिएँ त्यहाँ के भएको छ भन्ने कुरा त स्पष्ट तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ पछि उहाँले के भन्नु भएको छ भन्दाखेरि भित्र आन्तरिक बैठकमा म त्यहाँ थिएन त्यो कुराहरू लेखिएको छ म्यानेटमा है मैले नाटक गरेँ नौटङ्की गरेँ भनेर नौटङ्की गर्न पाइन्छ एउटा अभियन्ताले हामीले यो स्क्रिन च्याट बाहिरिएको थियो उहाँले 3 लाख रुपियाँ घुस्काएको स्क्रिन च्याट हामीसँग सुरक्षित छ अझै पनि कम्प्युटर सिस्टममा हामीले चाहिँ सुरक्षित राखेको छ भोलिका दिनमा सुरक्षित हुन्छ जति बेला पनि खोजेर हुन्छ उहाँले सुनिता पर्खिनले बुझाउनु पर्ने रकम 1,03,856 रुपियाँ अझै पनि बाँकी छ त्यो कुराहरू यहाँ खुलिएको छ अभियानलाई सिद्ध्याउनेसम्मका काण्डहरू आइसकेपछि अभियानले डिस्कसन गरेको छ संयोजकले नगरेको देखिएपछि त्यहाँ प्रमाण नजुटेपछि उहाँले चाहिँ त्यो बिना चलानीको लेटर काटेको छ त्यो चलानी अहिले पनि देखाउनु चाहिँ उहाँले मान्नु भएन तर देख्नुभयो नि चलानी देखाउनुहोस् न कार्यालयमा रजिस्टर चलानी हुनुपर्छ कि पर्दैन लेटर काटिसकेपछि कुनै पनि आधिकारिक मान्छेले कार्यालयमा हुन्छ तपाईँ चाहिँ कार्यालय हाम्रो ललितपुर कुकुन्डलमा हुने बस्ने भिरगुटी मण्डपमा आयो हो हामी विवादित विषय त त्यति खासै होइन यो विषयमा केही 2-4 जना अहिले गरेर जानुभयो उहाँहरूले हाम्रो कुरा सुन्दै सुनेन न त कार्यकारीमा पेस भएका कुरा छन् कार्यकारी चेन्ज भएको छ कति दिनदेखि कति महिना भयो कति समय भयो भन्ने कुराहरू यसस्तो प्रमाणले बताएको छ कम हाम्रो चाहिँ संस्थाको रजिस्ट्रेसन डकुमेन्टमा हरेक कुराहरू खुलेको छ र हामीले कारवाही गर्दाखेरि संस्थाले कारवाही गर्दाखेरि कुन आधारमा गर्यो भन्ने कुराहरू म प्रश्न गर्न चाहन्छु है यहाँ चाहिँ जिता बराल दिदीलाई एउटा कार्यकारी सदस्य हो संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ हामीले पटक पटक फेसबुक वालमा देखेका छौँ र फेसबुक वालले चाहिँ हामीलाई लज्जित पनि बनाएको थियो समय समयमा हामी लज्जित हुनुपर्ने बेलामा आयो सुरुवाती चरणबाट नै खिचातानी भएको थियो र यहाँ चाहिँ केही कुराहरू सहन नसक्ने भइसकेपछि अभियानले चाहिँ हरेक प्रमाणहरू भेटाइसकेपछि कारवाही गरिएको छ प्रमाणहरू तपाईँहरूलाई म यहाँ पढेर सुनाउन चाहन्छु हामीले पटक पटक अन्तिममा डिस्कसन गरिएको प्रमाण पहिला पढ्न चाहन्छु म श्रीमती जिता बरालज्यू विषय निष्कासन गरिएको सम्बन्धमा भनेर चाहिँ प्रमाण यहाँ लेटर पठाइएको छ उहाँलाई चाहिँ महोदय उपरोक्त विषय सम्बन्धमा यस अभियानले तपाईँलाई विभिन्न आरोप जस्तै 2077/6/6 ट्रमा सेन्टरमा राष्ट्र सेवक स्वास्थ्य कर्मीमाथि भएको अभद्र व्यवहार सम्बन्धमा र अर्को 2 नम्बरमा 2077/6/9 दिन नेप्सी जानकी धामी राजकुमारी ग्यावाली दिलकुमारी थापाको संयोजकत्वमा छानबिन समिति गठन गरी गराएको भ्रष्टाचार विरुद्धको अभियानको सदस्य गरेका क्रियाकलापले अभियानको बेइज्जत भएको हुनाले चाहिँ उहाँले चाहिँ उहाँको नर्सिङ काउन्सिलमा गरेको करप्सनको विषयलाई चाहिँ यहाँ खुलाएको छ उहाँले चाहिँ स्पष्ट गर्न दिनुभएन त्यसै गरी तेस्रोमा उहाँलाई सोधिएको कुरा के हो भन्दाखेरि नेपाल नर्सिङ परिषदको 24 लाइसेन्स परीक्षामा उत्तीर्ण गरिदिन्छु भने 3 लाख घुससहित दिएको भन्ने स्क्रिन च्याटहरू चाहिँ एक फाइलमा छ है हामीसँग यथावत छ अनि त्यसै गरी चौथोमा हामीले के सोध्यौँ भन्दाखेरि 2078/4/17 दिन 2078/4/21 अभियानको कार्यालयबाट विभिन्न कागजातहरू अनुमति बिना अहिले पनि यहाँ पेस भएका छन् कागजात हाम्रो अफिसमा छैन है कार्यालयमा त्यो एउटा पनि कागजात छैन
हामीले देखिराछौ अहिले पनि फेस भयो किन र केका लागि कलेक्सन गरे भन्ने कुरा हामीलाई थाहा छैन स्पष्ट कुरा त्यो खुलाइ दिएन अनि ती हराएको हुनाले हामी पटक पटक हाम्रो कार्यालय कर्मचारीले पनि लेटर पठाएको छ त्यो लेटरलाई चाहिँ उहाँले चाहिँ वास्तै नगरी ती डकुमेन्ट माइनेट पनि अहिले पनि हराएको छ माइनेट एउटा माइनेट मिलेको छैन कार्यालयमा त्यो माइनेट छैन सुशासनको लागि अभियानको त्यसैगरी पाँचौं नम्बरमा अभियानको हित विपरीत चाहिँ विभिन्न देशद्रोही र अत्याधिक पार्टीका कार्यकर्ताहरूसँग घुसपेट गरेर चाहिँ अभियानलाई सिद्ध्याउने तर्फ चाहिँ उहाँ लाग्नु भयो भन्ने प्रमाण जुटाइएको छ अभियान त्यसै सिलसिलामा यी यावत प्रमाणहरू सोधी सुशासनको लागि अभियानले जिता बराल दिदीलाई चाहिँ यहाँ कारवाही निष्कासन सहित गरिएको कुरा यहाँ तपाईँले फोटो खिचेर पनि राख्न सक्नुहुन्छ विभिन्न समयमा यी चाहिँ स्पष्टीकरण सोधिएका र हाम्रो चाहिँ कागजात हराएर चिठी पठाएका लेटरहरू हामीसँग यथावत छन् अनि सँगै नर्सिङ काउन्सिलसँग उहाँले डिल गरेका उहाँ त्यहाँ चाहिँ भ्रष्टाचार भयो त्यति भ्रष्टाचार हुँदा पनि उहाँले स्पष्टीकरण दिएन के हो कसो हो भन्दाखेरि कार्यकारीले सोद्धा त्यो स्पष्टीकरण दिएको छैन त्यो हामीले बाहिरबाट हेरिरहेका छौँ तर त्यो हुँदै गर्दा उहाँले फेसबुक वालमा चाहिँ अभियन्ताहरूलाई भड्काउने देश तथा विदेशमा रहेका साथीहरू जो सुचिन्तक गर्नु तिनीहरूलाई चाहिँ भड्काएर यहाँ चाहिँ अभियानलाई सिद्धाउने पक्षमा लाग्नुभयो भने यो कदापि सहयोग छैन म एउटा बैतडीबाट यो अभियानमा हिजोका दिन नेपालका लागि नेपालीबाट चाहिँ जोडिएर काम गर्दै सङ्गठित भन्दै यहाँसम्म आइपुग्दासम्म यो अभियानको शक्तिकला बिगार्ने मध्येका सदस्यहरू अहिले तपाईँले देखिहाल्नु भयो धेरै यतिसम्म गरेका छन् कि ताकि चाहिँ संयोजकलाई डुबाएर संयोजकलाई लत्याएर हामी संयोजक बस्छ हैसियतसम्म दाँच्ने कोसिस गरेका छन् त्योसम्म गर्ने मान्छे व्यक्तिहरूले चाहिँ अभियान अगाडि बढाउँछन् भन्ने हामी विश्वास गर्दैनौँ कदापि गर्दैनौँ त्यसका साथसाथै हामीले यो स्क्रिनच्याट बाहिरिएको थियो उहाँले 3 लाख रुपियाँ घुस्काएको स्क्रिनच्याट हामीसँग सुरक्षित छ अझै पनि कम्प्युटर सिस्टममा हामीले चाहिँ सुरक्षित राखेका छौँ भोलिका दिनमा सुरक्षित हुन्छ जति बेला पनि खोजेर हुन्छ उहाँले अनि साथसाथै यहाँ सङ्घ विभिन्न तपाईँको चाहिँ जिताबराल दिदीको ट्रमा सेन्टरमा त म पनि थिएँ त्यहाँ के भएको छ भन्ने कुरा त स्पष्ट तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ पछि उहाँले के भन्नुभएको छ भन्दाखेरि भित्र आन्तरिक बैठकमा म त्यहाँ थिएन त्यो कुराहरू लेखिएको छ माइनेटमा है मैले नाटक गरेँ नौटङ्की गरेँ भनेर नौटङ्की गर्न पाइन्छ एउटा अभियन्ताले देशभरिका अभियन्ता साथीहरूलाई नागरिकलाई चाहिँ भ्रम पारेर नौटङ्की गरेर म पागल भए यस्तो भयो भन्न पाइन्छ पाइँदैन नि त्यो समस्या त्यस्ता कुराले गर्दाखेरि जिता बराल दिदीलाई कारवाही गरिएको साथै सुनिता पर्खिने दिदीले यहाँ बोल्नुभयो उहाँ हाम्रो कार्यकारीमा पहिला हुनुहुन्थ्यो सहसचिव पनि बस्नुभयो कार्यालयमा के कहाँ भयो कति खर्च भयो कसरी इन्कम भयो भन्ने कुरा देखाउन नसकेपछि उहाँले चाहिँ तिर्नु रकम यहाँ तपाईँलाई अझै पनि हामीले प्रष्ट गरेका छौँ यहाँ हामीले हेरो लगाएका छौँ सुनिता पर्खिनेले बुझाउनु पर्ने रकम 1,03,856 रुपियाँ अझै पनि बाँकी छ त्यो कुराहरू यहाँ खुलिएको छ हामीले प्रष्ट प्रमाण जुटाएका छौँ काभ्री सरलाई हामीले पटक पटक सोध्दै गऱ्यौँ काभ्री सर यहाँ हाम्रो चाहिँ राजनीतिक एउटा चाहिँ बहसको प्रमुख व्यक्ति पनि हो उहाँले चाहिँ हाम्रो नेतृत्व गरिराख्नु भएको छ विभिन्न पार्टी दलहरूसँग सङ्गठनहरूसँग बहस गर्दै अगाडि बढ्नु भएको थियो तर त्यो कुराहरूको इन्फर्मेसनै नगर्ने अनि हावाको तालमा एउटा म डक्टर नन्दबाट काभ्री भन्दै अनि हाम्रो हरेक लेटर प्याडमा कहिले संयोजकलाई स्पष्टीकरण सोध्ने स्पष्टीकरण बिना कारणका हजुवाका भएका स्पष्टीकरण सोधेर चाहिँ हामी तल्लो तहका अभियन्तालाई संयोजकले गलतै गरेको के हो बुझ्नु पऱ्यो एकचोटि भनेर चाहिँ हामी बुझेका हौँ क्या हामीले त्यो बुझेपछि संयोजकले नगरेको देखिएपछि त्यहाँ प्रमाण नजुटेपछि उहाँले चाहिँ त्यो बिना चलानीको लेटर काटेको छ त्यो चलानी अहिले पनि देखाउनु चाहिँ उहाँले मान्नु भएन तपाईँले देख्नुभयो नि चलानी देखाउनुहोस् न कार्यालयमा रजिस्टर चलानी हुनुपर्छ कि पर्दैन लेटर काटिसकेपछि कुनै पनि आधिकारिक मान्छेले कार्यालयमा हुन्छ तपाईँ चाहिँ कार्यालय हाम्रो ललितपुर कुकुन्डलमा हुने बस्ने भिरगुटी मण्डलमा आयो हो त्यो हुँदैन कदापि हुँदैन कार्यालयमा बसेर के हो आन्तरिक रूपमा छलफल गरी आन्तरिक रूपमा यसको चाहिँ निर्तोल निकाल्नुको सट्टा फेसबुक सञ्जाल सामाजिक सञ्जाल विभिन्न पत्रिका लगायतका क्षेत्रमा उहाँले गर्नुभएको यस्ता दुर्व्यवहार अभियानलाई सिद्ध्याउनेसम्मका काण्डहरू आइसकेपछि अभियानले निष्कासन गरेको छ उहाँहरूले 8 जना भन्नुभयो कार्यकारी हिजोका उहाँहरू न मैले चिनेको छु राम्ररी एउटा विधानमा मैले उहाँको नाम पढेको छु तर उहाँले चाहिँ अहिलेसम्म के योगदान गरेको छ भन्ने कुरा मलाई प्रश्न गराइदिनु पऱ्यो मैले अगाडि पनि क्वेसन गरेँ त्यो गरेका छैनन् तर हामी 8 जना अझै पनि हामी बहुमतका साथ छौँ अभियानलाई चाहिँ हामी यस्तो यस्तो भनेर जानुभयो त्यो चाहिँ कदापि हुँदैन त्यो हुनेवाला पनि छैन अब सङ्गठन मजबुत तरिकाले हामी युवाले चलाउने हो सङ्गठित भएर जान्छौँ बुद्धिजीवी पनि हामीसँग छन् युवा पनि छन् देशैभरि 77 जिल्लामा हाम्रो कमिटी विस्तार हुँदैछ तपाईँ यिनीहरूले अगाडि भन्नुभयो बुटौलमा भेला गर्नुभयो अरे बुटौलको भेलाले केही पनि औचित्य दिएन बुटौलको भेलाले यतिसम्म औचित्य दिएको छ कि मलाई त गर्व लाग्छ हाम्रो नेपाल हामी नेपाली अभियान साँच्चिकै राष्ट्रको वैकल्पिक शक्तिको रूपमा अगाडि खडा भएको छ र देशभरिका साथीहरू उपस्थित भएका थिए उहाँहरूको जोस र जागरणलाई देख्दा हामी गर्वान्वित भएका छौँ र यसलाई अगाडि बढाउँछौँ भन्ने एक्काका साथ अगाडि बढेका छौँ र साथसाथै अभियानले यही मक्सिर 3 गतेबाट भोलिबाट
अभियानले दार्चुला पश्चिमको दार्चुलाबाट संगठन विस्तार कार्यक्रम अगाडि सारेको छ। हाम्रो महासचिव बेमबहादुर साईज्यूको नेतृत्वमा पश्चिमबाट कार्यक्रम विस्तार भएका छन् र यो कार्यक्रम हामी पूर्वको तापलेजुङ सम्म लैजाने छौं, संगठित भएर अभियानलाई अगाडि बढाउने छौं भन्न चाहन्छु। र साथसाथै अनि अन्य कुराहरुमा उहाँहरुले दिनु भएन जे जे कुराहरु हामीले सोध्यौं, यहाँ पनि पत्रकार साथीहरुले सोधे, एउटा कुरा बताइदिनु न, डाक्टर नन्द काप्रीलाई चाहिँ के विषयमा तपाईले स्पेसिफिकेसन सुन्नु भएको थियो? नन्द काप्री सरलाई अब हामीले के भन्दाखेरि एउटा कार्यकारीको प्रवक्ता पनि हुनुहुन्छ, यो अभियानको एउटा चाहिँ जिम्मेवार मान्छे हुन्, हामीले सधैं उहाँको चाहिँ इज्जत गर्छौं। र अभियानले के सोध्यो उहाँलाई भन्दाखेरि तपाई साच्चिकै हरेक लेटरमा हरेक चाहिँ कार्यक्रममा हरेक माइनटमा डाक्टर नन्दप्रसाद काप्री हो भनेर लेख्नुहुन्छ, तर डाक्टर नन्दप्रसाद काप्री हो कि होइन, डाक्टर कहाँबाट कुन डाक्टर हो, कस्तो डाक्टर हो, विद्यावारिधि चाहिँ गरेको हो कि, तपाईँको चाहिँ चिकित्सक हो कि, तपाईँको आयुर्वेदिकबाट अरू क्षेत्रबाट आएको हो कि के हो त भने गरी त्यसको चाहिँ स्पष्ट गर्न दिएनन्। र बाहिर आफ्नो हरेक पेपरमा हामीसँग प्रमाण छ नि, प्रमाणको आधारमा बोल्छौँ। र अब अर्को कुरो बताइदिनुहोस्, तपाईँहरू अब युवाहरूले के भन्नु भने हामी युवाले देश चलाउँछ, युवाले अभियान चलाउँछ, होइन हामी यसको मेरो प्रश्न तपाईँले त्यो भन्दै गर्दा तपाईँको अघिको टिम भनेको जस्तै संस्थापक टिम आएको थियो आठजनाको, हामीहरूले माइनोरबाट यो काम गर्यो भन्दै गर्दा अब तपाईँको टिममा संस्थापक टिमहरू चाहिँ हुन्छन् कि हुँदैनन्, तिनीहरूलाई तपाईँको कारवाही गर्ने कि नगर्ने, गलत गर्नेलाई अबका संस्थापकलाई पनि कारवाही, आठजनालाई चाहिँ अब कारवाही गरेर स्वतन्त्र तरिकाले अभियान अगाडि लाने कि नलाने, तपाईँको अभियान तरिकाले हेर्न आम नेपाली जनताले अब पाउँछन् कि पाउँदैनन्, तपाईँको द्वन्द्व हेर्न पाउँछन् कि पाउँदैन नेपाली दर्शकले, मज्जाले कारवाही गरिन्छ, गलत गर्ने कोही पनि हुन्न, अभियान भित्र छोडिन्छ, शासनको लागि अभियान भ्रष्टाचार विरुद्धको महाअभियान तपाईँहरूले भन्दै गर्दाखेरि तपाईँको जुन महाभारत हामीहरू आम दर्शकले देखिराख्दा, हामी मिडिया कर्मीले देखिराख्दाखेरि अब यो अभियान कसरी अगाडि चढ्छ बताइदिनु। अब हामी संगठित भएर अगाडि बढाइरहेछौँ, दोस्रो कुरा यी आठजनाले जो भने नि त आठजना छौँ हामी बहुमतका साथ अगाडि बढेका, जानुहोस् न हामी प्रमाणसहित हामी पनि जान्छौँ, देशैभरिका संगठित सदस्य आउँछन्, प्रमाणसहित आउँछन्, प्रमाण छ त्यसका आधारमा बोल्छौँ, त्यतिकै बोल्दैनौँ। कार्यकारीले अहिलेसम्म हाम्रो हात बाँधेर राखेका थियो, हात बाँधेर हामीले काम गर्न दिएको छैन, एउटा संगठन संगठन विस्तार गर्दै गर्दा तल्लो त म जिल्लाको संयोजक हो, जिल्लाको संयोजकलाई संगठन विस्तार संयोजक अगाडि बढाउनुहोस् भनेर लेटर दिँदै गर्दा मैले गर्नुपर्ने रिस्पोन्सिबिलिटी के हो भन्ने कुरा त मलाई बुझाएर लाउनु पर्छ नि त, त्यो नगर त्यतिकै हावाको तालमा चाहिँ संगठनलाई अगाडि बढाइएको थियो, अहिले संगठन यति अप्पल भएको छ, हरेकको जिम्मेवारी तोकिएको छ, जिम्मेवारीका आधार साथमा काम गर्छन् र जिम्मेवारीका साथमा भोलि संगठनलाई अगाडि बढाएर तपाईँको माझमा आम नागरिकले देख्ने तरिकाले आम नागरिकको मुद्दालाई उठाएर अगाडि बढ्नेछ, यो म यहीँबाट उद्घोष गर्न चाहन्छु। तपाईँको अब ज्ञानेन्द्र संयोजक ज्ञानेन्द्र साईज्यूले यसलाई खण्डन गर्न फेरि पनि प्रेस मिट गर्नुहुन्छ, गरिन्छ कहिले गरिन्छ, आजै सम्भवत आजै हुन्छ, त्यसलाई खण्डन गर्नका लागि उहाँले के गर्नुभयो ती कुराहरू टिपिएका छन्, तपाईँको मिडियामा पनि आउँछन् होइन, हरेक कुराहरूमा खण्डन गर्नका लागि संयोजकज्यूले सबै कुराहरू यहाँ खोल्नुहुनेछ, र अहिले यो विषयमा हामीले उहाँहरूलाई चाहिँ यहीँ फलरमाबाट क्वेसन गर्ने र त्यो क्वेसनको उत्तर माग्ने भन्ने हामीले योजना बनाएका थियौँ, त्यो उहाँले चाहिँ आफूले मान्नु भयो, फलरबाट बाहिर निस्किनु भयो। आजको दिनदेखि हाम्रो नेपाल हामी नेपाली अभियान दुई बाटोमा देख्न पाइ दुई बाटोमा देख्न पाइँदैन, आठजना मात्रै दुई बाटो एक एक बाटो जान्छ, अनि बाँकी हामी भनेको देशभरिको स्वतन्त्र यो समुद्रमा सबै अभियन्ता छन्, सबै सङ्गठनभित्र यो सङ्गठनभित्र सबै तहका अभियन्ता छन्, हरेकको चाहिँ रिस्पोन्सिबिलिटी छ, हरेकको चाहिँ एउटा अधिकार छ, काम छ, कर्तव्य छ, सबैले आफ्नो क्षेत्रमा काम गरिराखेका छन्।